हेलो साथीहरू, नमस्कार। म के तपाईहरुको माझमा नयाँ विषयवस्तुमा रोचक कुराहरू ल्याउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको सामग्रीमा म तपाईहरुलाई हाम्रो छिमेकी राष्ट्र र सबैले घृणा गर्दै आएको, सबभन्दा बढी भारतले घृणा गर्दै आएको पाकिस्तानको विषयमा केही जानकारी तपाईहरुलाई सटिकमा दिने प्रयास गर्नेछु। के साच्चै पाकिस्तान भारतका मिडियाहरूले भने जस्तै नराम्रो, कुर, तानाशाही स्वभावको छ, या त्यो देश पनि अरू देश जस्तै शान्त र समृद्ध हुँदै गरेको छ? यो विषयमा पनि हामी छोटोमा छलफल गर्नेछौँ भन्न चाहे मैले। अब हामी विषयवस्तुतिर लागौँ। पाकिस्तान वा इस्लामी गणतन्त्र पाकिस्तान, उर्दू इस्लामी जमहुरी ए पाकिस्तान भारतको पश्चिममा अवस्थित एउटा इस्लामी गणतन्त्र हो। यहाँको प्रमुख भाषाहरू उर्दू, पन्जाबी, सिन्धी, बलुची र पश्तो हो। राजधानी इस्लामाबाद र अन्य महत्त्वपूर्ण सहर कराची र लाहोर हो। पाकिस्तानमा 4 प्रान्तहरू छन्: पन्जाब, सिन्धी, बेलुचिस्तान र सुब्बा ए सरहद। यस लगायत पाक अधिकृत कश्मीर, सुमाली इलाका, कबाइली इलाका र इस्लामाबाद पनि पाकिस्तानमा रहेका छन्। पाकिस्तानको राजधानी इस्लामाबाद हो। सबैभन्दा ठुलो सहर कराची हो। आधिकारिक भाषाहरूमा उर्दू, अङ्ग्रेजी भाषा यहाँ विशेष बोलिने गरिन्छ भने मान्यता प्राप्त भाषाहरूमा चाहिँ बलोची, पास्तो, पन्जाबी रहेका छन्। त्यसरी सरेकी सिन्धी भाषाहरू पनि छन्। रैथानेहरूमा यहाँका रैथाने भाषीहरूलाई पाकिस्तानी भनिन्छ। यहाँको सरकारलाई सङ्घीय संसद गणतन्त्र युक्त सरकार भनिन्छ भने पाकिस्तानको स्थापना, पाकिस्तानको अवधारणा चाहिँ 19 डिसेम्बर 1930 आएको थियो भने पाकिस्तान घोषित चाहिँ 28 जनवरी 1933 भएको थियो। पाकिस्तान विद्रोह चाहिँ 23 मार्च 1940 भएको थियो। स्वतन्त्र बेलायत सङ्घबाट भएको हो। स्वतन्त्र घोषित चाहिँ 14 अगस्त 1947 भएको। इस्लामिक गणतन्त्र चाहिँ 23 मार्च 1956 भएको थियो। यसको क्षेत्रफल 7,86,095 मिटर स्क्वायर छ। यसको माइलमा चाहिँ पाकिस्तानको जन्म सन् 1947 भारतको विभाजनको परिणाम स्वरूप भएको थियो। सर्वप्रथम सन् राष्ट्र सिद्धान्तको उल्लेख गरेका थिए। उनले भारतको उत्तर पश्चिम, सिन्धी, बेलुचिस्तान, पन्जाब तथा अफगान सुब्बा ए सरहद राष्ट्र बनाउने कुरा गरेका थिए। सन् 1923 क्याम्ब्रिज विश्वविद्यालयका विद्यार्थी चौधरी रहमत अलीले पन्जाब, सिन्ध, कश्मीर तथा बेलुचिस्तानका बासिन्दाहरूको लागि पाकिस्तान जुन पछि पाकिस्तान बन्यो शब्दको सिर्जना गरे। सन् 1947 देखि 1972 सम्म पाकिस्तान 2 भागमा बाँडी रह्यो: पूर्व पाकिस्तान र पश्चिमी पाकिस्तान। डिसेम्बर सन् 1971 भारतसँग भएको लडाईँको परिणामस्वरूप पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो र पश्चिमी पाकिस्तान भएर रह्यो। पाकिस्तान शब्दको जन्म सन् 1923 क्याम्ब्रिज विश्वविद्यालयका छात्र चौधरी रहमत अलीद्वारा भएको थियो। यसभन्दा पहिले सन् 1930 शायर मोहम्मद इकबालले भारतको उत्तरी पश्चिमी 4 प्रान्तहरू सिन्ध, बलुचिस्तान, पन्जाब तथा अफगान सुब्बा ए सरहदलाई मिलाएर एउटा बेग्लै राष्ट्रको माग गरेका थिए। सन् 1947 अगस्टमा भारतको विभाजनको परिणामस्वरूप पाकिस्तानको जन्म भयो। त्यस समय पाकिस्तानमा वर्तमान पाकिस्तान र बङ्गलादेश दुवै सम्मिलित थिए। सन् 1971 भारतसँग भएको युद्धमा पाकिस्तानको पूर्वी हिस्सा, जसलाई त्यस समयसम्म पूर्वी पाकिस्तान भनिन्थ्यो, बङ्गलादेशको स्वरूपमा स्वतन्त्र भएपछि आजको पाकिस्तान भूभाग थुप्रै संस्कृतिहरूको साक्षी रहेको छ। ईसा पूर्व 2300 देखि 1800 को बीच यहाँ सिन्धु घाटीको सभ्यताको विकास भयो। यो विश्वको 4 प्राचीन ताम्र
कालीन सभ्यताहरूमध्ये एक थियो। यसको क्षेत्र सिन्धु नदीको किनारामा अवस्थित थियो, तर गुजरात, भारत र राजस्थानमा पनि यो सभ्यताको अवशेष पाइएको छ। मोहेन्जोदारो, हडप्पा इत्यादि स्थल पाकिस्तानमा सभ्यताको प्रमुख अवशेष स्थल हो। यस सभ्यताको मानिसहरूको थिए। यसको बारेमा विद्वानहरू पनि एकमतमा छैनन्। केही यिनीहरूलाई आर्यहरूको पूर्ववर्ती शाखा भन्दछन् त केही यिनीहरूलाई द्रविड, केही यिनीहरूलाई बलौची पनि भन्दछन्। यस मतभेदको एउटा कारण सिन्धु घाटी सभ्यताको लिपि पढ्न नसक्नु पनि हो। यस्तो मानिन्छ कि 1500 ईसापूर्वको आसपास आर्यको आगमन पाकिस्तानको उत्तरी क्षेत्रहरूको मार्फत भारतमा भयो। आर्यहरूको निवास स्थान क्यास्पियन सागरको पूर्वी तथा उत्तरी हिस्सामा मानिन्छ, जहाँबाट उनीहरू यसै समयको करिब इरान र युरोप र भारततर्फ लागेका थिए। सन् 543 ईसापूर्वमा पाकिस्तानको अधिकांश इलाका इरान फारसको हखामनी साम्राज्यको अधीनमा आयो, तर त्यसै समय इस्लामको उदय भएको थिएन। इरानका मानिसहरू जरदोस्तको अनुयायी थिए र देवताहरूको पूजा गर्दथे। सन् 330 ईसापूर्वमा मकदुनिया ग्रिसका विजेता एलेक्जेन्डरले द्वारा तृतीयलाई 3 पटक हराएर हक्खामनी वंशको अन्त गरिदिए। यसको कारण इजिप्टदेखि पाकिस्तानसम्म फैलिएको हक्खामनी साम्राज्यको पतन भयो र एलेक्जेन्डर पन्जाब आए। ग्रिक स्रोतहरूको बमोजिम उसले सिन्धु नदीको तटमा भारतीय राजा पुरु ग्रिक पोरोसलाई हराइदिए, तर उनको सेनाले अगाडि बढ्नलाई इन्कार गरिदियो र उनी भारतमा प्रवेश नगरी फिर्ता गयो। यसपछि उत्तर पाकिस्तान र अफगानिस्तानमा ग्रिस बैक्ट्रियन सभ्यताको विकास भयो। एलेक्जेन्डरको साम्राज्यलाई उनका सेनापतिले आपसमा बाँडी लिए। सेल्कोस नेक्टर एलेक्जेन्डरका सबभन्दा शक्तिशाली उत्तराधिकारी मध्येका एक थिए। मौर्य राजवंशले 300 ईसापूर्वको आसपास पाकिस्तानलाई आफ्नो साम्राज्यको अधीन गरेका थिए। यसपछि पुनः यो ग्रिको बैक्ट्रियन शासनमा गयो। यी शासकहरूमा सबभन्दा प्रमुख मिनादरले बौद्ध धर्मलाई प्रोत्साहन गरे। पाथियनहरूको पतनपछि यो फारसी प्रभावबाट मुक्त भयो। सिन्धलाई राज्य राजवंश सन् 489 देखि 632ले यसमाथि शासन गरे। यसको पछि यो उत्तर भारतको गुप्त र फारसको सासानी साम्राज्यबीच बाँडियो। सन् 712मा महाफारसको सेनापति मोहम्मद बिन कासिमले सिन्धको राजालाई हराइदिए। यो फारसी विजय नभएर इस्लामको विजय थियो। बिन कासिम एउटा अरब थियो र पूर्व इरानमा अरबीहरूको आबादी र नियन्त्रण बढ्दै गइरहेको थियो, जबकि यसै समय केन्द्रीय इरानमा अरबीप्रति घृणा र देश बढ्दै गइरहेको थियो। तर यस क्षेत्रमा अरबीहरूको प्रभुसत्ता स्थापित हुन गएको थियो। यसपछि पाकिस्तानको क्षेत्र इस्लामबाट प्रभावित हुँदै गयो। पाकिस्तानी सरकारको अनुसार यसै समय पाकिस्तानको बिउ रोपिएको थियो। यसको 1192मा दिल्लीका सुल्तान पृथ्वीराज चौहानलाई हराएपछि नै दिल्लीको सत्तामा फारसबाट आएका तुर्क, अरबी र फारसीहरूको नियन्त्रण भयो। पाकिस्तान दिल्ली सल्तनतको अङ्ग बन्यो। 16औं शताब्दीमा मध्य एसियाबाट भागेर आएका बाबरले दिल्लीको सत्तामा अधिकार बनाएर पाकिस्तान मुगल साम्राज्यको अङ्ग बन्यो। मुगलहरूले काबुलसम्मको क्षेत्रलाई आफ्नो साम्राज्यमा मिलाएका थिए। 18औं शताब्दीको अन्तसम्म विदेशीहरू, खास गरेर अङ्ग्रेजहरूको प्रभुत्व भारतीय महाद्वीपहरूमा बढ्दै गयो। सन् 1857को सिपाही विद्रोहपछि सम्पूर्ण भारत अङ्ग्रेजहरूको शासनमा आयो र अङ्ग्रेजहरूको गुलाम बन्यो। पाकिस्तानको क्षेत्रफल करिब 8,03,940 वर्ग किलोमिटर छ, जुन ब्रिटेन र फ्रान्स सम्मिलित क्षेत्रहरूको करिब हुन आउँछ। क्षेत्रफलको हिसाबबाट यो विश्वमा 34औं स्थानमा छ। अरब सागरमा जोडिएको यसको समुद्री सीमा रेखा करिब
1046 किलोमिटरमा लामो छ। यसको जर्मनी सीमारेखा कुल 6744 किलोमिटर लामो छ। उत्तर पश्चिममा 2430 किलोमिटर, अफगानिस्तानसँग दक्षिण पूर्वमा चाहिँ 909 किलोमिटर, इरानसँग उत्तर पूर्वमा 512 किलोमिटर, चीनसँग गुलाम कश्मीरसँग जोडिएको सीमा तथा पूर्वमा 2912 किलोमिटर भारतसँग अवस्थित रहेको छ। पाकिस्तानको उत्तरी इलाका पहाडी छ। यहाँ हिमालय पर्वतको थुप्रै उच्च शिखर पाइन्छ। यिनीहरू बीचबाट जान्छ सकरा मार्ग, खैबर घाटीको नामबाट प्रसिद्ध छ। भारतमा उद्गम हुने 5 नदीहरू झेलम, चेनाब, रावी, सतलज र ब्यास यहाँबाट बगेर जब समतल भूमिलाई छुँदछ तब एउटा अत्यन्त उब्जाउ जमिन बन्दछ, जसलाई पन्जाबको नामले जानिन्छ। दक्षिणतर्फ यसको सङ्गमबाट सिन्धु नदी बग्दछ, जसको घाटी अझै उब्जाउ छ। दक्षिणमा यो अरबी समुद्रमा गएर मिल्दछ। दक्षिणमा समुद्री घाटीहरू बीच या दीर्घादेखि लिएर उत्तरमा हिमालय, काराकोरम र हिन्दुकुशको बफिलो शिखरसम्म पाकिस्तानमा धेरै भौगोलिक विविधता छ। तर औसतन रूपबाट यो क्षेत्र शुष्क छ। औसतन 100 सेन्टिमिटर सालाना वर्षा हुँदछ। पाकिस्तानको 5 शिखरहरू 8000 मिटरदेखि उच्च छन्। उत्तरी क्षेत्रहरूमा मौसमी विविधता धेरै छ। त्यहाँ गर्मीको तापक्रम 45 डिग्री सेन्टिग्रेडदेखि माथि जान्छ, जबकि ठन्डीमा तापक्रम हिउँ जम्ने अवस्थासम्म पनि जान्छ। दक्षिणमा यो विविधता अपेक्षाकृत कम हुन्छ। सिन्धु यहाँको प्रमुख नदी हो। यसकै अलावा सिन्धुको सहायक नदीहरू पन्जाबको आसपास भएर बग्दछ, जसको कारण पन्जाबमा कृषियोग्य जलवायु हुँदछ। सिन्धु नदीको पश्चिम र दक्षिण पश्चिममा बलुचिस्तानको इलाका मरुभूमि छ। सिन्धुको पूर्वी भाग थार मरुस्थलको विशाल भाग छ, तर सिन्धमा नै थार पाकार विश्वको एक मात्र उबर मरुस्थल हो, जसको कुल 27% भूमि कृषियोग्य छ। वनस्पति र जीवहरूमा चाहिँ उत्तरमा अल्पाइन वनस्पति पाइन्छ भने दक्षिणमा शीतोष्ण दक्षिण सिन्धु नदीमा गोही पाइन्छ। सिन्धु नदीको अन्धो डल्फिन पनि पाइन्छ। यहाँको अर्थव्यवस्था चाहिँ पाकिस्तान एउटा विकासशील राष्ट्र हो। 2007 सम्म पाकिस्तानको अर्थव्यवस्था 7% वार्षिक दरबाट बढिरहेको थियो। यहाँको मुद्रा पाकिस्तान रुपैयाँ हो, जसलाई पैसामा बाँड्न सकिन्छ। एक अमेरिकी डलरको मूल्यमा लगभग 60 पाकिस्तानी रुपैयाँ सन् 2006मा छ। सन् 2005 सम्म पाकिस्तानमाथि 40 अरब अमेरिकी डलर विदेशी ऋण थियो, जुन अमेरिकाद्वारा दिएको ऋण माफी र अन्य संस्थाहरूद्वारा दिएको वित्तीय मद्दतको कारण कम हुँदै जाँदैछ। यहाँको अर्थव्यवस्थामा कृषिको योगदान कम हुँदै गइरहेको छ। आज कृषि सकल घरेलु उत्पादनको मात्र 20% हिस्सा छ, जबकि 53% सेवा क्षेत्रबाट आउँदछ। तर राजनीतिक उथलपुथलको कारण टाट पल्टिने अवस्था पनि आएको छ। पाकिस्तानका प्रान्तहरूमा चाहिँ बलुचिस्तान, खैबर पख्तुनख्वा, पन्जाब, सिन्ध आदि रहेका छन्। इस्लामाबाद राष्ट्रिय राजधानी क्षेत्र, पाकिस्तान शासित कश्मीर, केन्द्र शासित प्रदेशहरू पनि रहेका छन्। जुलाई 7 को तथ्याङ्क अनुसार पाकिस्तानको जनसङ्ख्या चाहिँ 16 करोड 93 लाख छ। यो जनसङ्ख्या अनुसार पाकिस्तानको विश्वको 6औं सर्वाधिक जनसङ्ख्या भएको राष्ट्र हो। 5औं ब्राजिल, 7औं रुस हुन्। यहाँको जनसङ्ख्या वृद्धि दर धेरै भएको कारण भविष्यमा यो तीव्र रूपमा बढ्ने आशंका पनि गरिन्छ। पाकिस्तानका प्रमुख जातिमा पन्जाबी, पश्तुन, सिन्धी, मुल्तानी, मोहाजिर, बालुची छन्।
यहाँको राष्ट्रिय खेल क्रिकेटमा निकै लोकप्रियता रहेको, हकी राष्ट्रिय खेल भए तापनि क्रिकेटमा चाहिँ लोकप्रियता बढी यो देशमा छ। क्रिकेट टिम एकपटक विश्वकपमा पनि जितिसकेको छ। भने पाकिस्तान निकै सुन्दर देश हो, मुस्लिम कन्ट्री हो र निकै सुन्दर छ। केही समयअनुसार केही तनावहरू आए तापनि यो देशलाई हामी नराम्रो देश भन्न सक्दैनौँ। पाकिस्तानलाई भारतले जतिसुकै नराम्रो भन्न खोजिए तापनि उसको आफ्नै किसिमको कला, संस्कृति, भाषा, शैली र त्यहाँको धर्म परम्पराहरू रहेका छन्। हामीले त्यसलाई सम्मान गर्नुपर्छ। त्यो देशलाई भारतले भनेअनुसार हामीले व्याख्या गर्न हुँदैन, किनकि भारत त हरेक क्षेत्रमा दुश्मनी बनाउनमै खुसी बढी देखिन्छ हालको अवस्थामा। त्यसैले पनि हामीले पाकिस्तानलाई धेरै राम्रो दृष्टिकोण बनाएर हेर्नुपर्छ। धर्म, संस्कृति फरक भए तापनि मानवीय रूपमा पाकिस्तान निकै अगाडि रहेको देखिन्छ। भन्दै साथीहरू, यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई यो सामग्री यहीँ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।